यो असारको महिना मानो खाएर मुरी उब्जाउने। सो त्यसैले आज हामी हाम्रो खेतमा रोपाइँ गरिरहेका छौँ हैन। यो जेठमा जोतेर राखेको हैन खेत हो र अहिले जोत्दाखेरि पनि एकदमै गाह्रो भइरहेको छ हैन। त्यो हलोमा एकदमै मुडी लाएर हलिदाइलाई जोत्न एकदमै गाह्रो भइरहेको छ। अझै पनि हामीले पुरानो कृषि प्रणाली नै अपनाएर खेती गरिरहेका छौँ, किनभने हाम्रो खेतका गहराहरू साना साना छ हैन। अनि यो खेतमा हामीले ट्र्याक्टरको प्रयोग गर्न सक्दैनौँ। हाम्रो खेतसम्म बाटो पनि छैन ट्र्याक्टर आउनको लागि। सो हामी परम्परागतै कृषि प्रणालीमा खुसी छौँ, किनभने असारको महिनामा यसरी खेती गर्दाखेरि हामीलाई हाम्रो आफ्नो मौलिक परम्परा झल्किन्छ हैन। एकदमै मजा आउँछ। अनि आफन्त साथीभाइ सबै भएर एकै ठाउँमा यसरी रोपाइँ गर्न पाउँदा निकै रमाइलो हुन्छ। हलिदाइले गहरा हिल्याउँदैछ हैन। अनि बाउसेहरूले खन्दैछन् कतै बाँझो साँझो रहेको हैन। 2-3 दिनबाट अविरल पानी परिरहेको छ, त्यसैले खोला नालाहरू बढेको छ। अब गह्रोलाई हिल्याउने काम सिद्धिएको छैन, यो पुरै गह्रो। अब हामीले यो यतापट्टि देखिराख्नु भएको यो लिँडको हो। यसलाई हामी पहाडतिर गाउँघरमा यसलाई लिँडको भन्छौँ हैन। अनि अब यो लिँडको लगाउनु पर्छ यो गह्रोलाई हैन। यो गह्रो हिलाइसकेको गह्रोलाई सम्म्याउनको लागि सम्मो बनाउनु पर्छ। ल यसरी देखिराख्नु भयो नि तपाईँले। अब यसरी गहरालाई सर्लक्क सम्म्याउने काम हुन्छ। ल बाबु चढ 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 ल नि। अब केटाकेटीहरू पनि यसरी लिँडकोमा चढ्छन्। अनि यसरी अब लिँडकोमा नचढिकन हैन, अब यो गहरालाई सम्म्याउने काम हुन्छ हैन। अब यो सम्म्याइसकेपछि यसरी बाउसेहरूले हिलो कुल्चिन्छन्। अनि अब यो हिलो कुल्चेर सिद्धिसकेपछि अब खेतालाहरूले यो रोप्नको लागि रेडी हुन्छ हैन। ल खेताला जम्मा 2 जना छन् हैन। अब यस्तै हो, खेताला बोलाएको खेताला आएनन्। अनि 2 जना खेतालाले बिउ काट्दैछन्। ल यसरी काट्नुपर्छ यो बिउ। यहाँ बिउ काटिरहेको छ हैन। अनि उतापट्टि यो अर्को खेतालाले बिउलाई छप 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 पारेको के गरेको कुनै यो माटो एक एकवटा रोप्छ नि त पहाडतिर त। त्यही भएर यो बिउ चाहिँ डल्ला डल्ला परेछ उकाउँदाखेरि। त्यो भएको हुनाले छप छप पारेर त्यसलाई हातमा त्यसरी छ्याप छ्याप हान्नु पर्ने रहेछ। यता के अर्को खेताली चाहिँ मुसु मुसु हाँसेर बिउ काटेछ। अरू खेतालै आएको छैन। 10 बजिसक्यो। आज यसो पानी पर्यो, खोला नाला बढ्यो भनेर खेत रोप्ने भनेको जम्मा 2टा खेताला छन्। के गर्ने अहिले? अब पैसा भए पनि खेताला नपाइँदो रहेछ। के गर्नु, पैसाले नहुने भयो। खेत जम्मै बाँझेर हुने। खेतालाहरू खेत रोप्नको लागि खेता आइसकेका छन् हैन। अब खेत रोप्छन्। अनि यतातिर खेतालाहरू अब गीत गाउँदै रोप्दै गर्नु पर्यो भनेको छन् हैन। ल गीत गाउनु त एउटा। यहाँ अहिले फेरि यहाँ एउटी नानी पनि समीक्षा भन्ने, उनले खेत रोपेको हेर्नु नि। ल हेर्नु खेत रोपेको। ल हेर, यस्तो खेत रोप्नै जान्दिनन्। यहाँ एक्सपर्टहरू यहाँ छ नि, खेत रोप्ने एक्सपर्टहरू। खेत टुपु टुपु। ल हेर्नु मेसिन जस्तो छ के अरे हात। ल अनि यसरी खेत रोप्दैछौँ होइन हामीले। अनि यता तलपट्टि फेरि नेक्स्ट अर्को गह्रो चाहिँ हलिदाइले हिल्याउँदैछन्, जोत्दैछन्।